आज चाहिँ म तपाईहरुसँग युनिक चिकनको रेसिपी लिएर आएको छु। यो चिकन चाहिँ एकदमै डिलिशियस बनिन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ क्रीमी चीजी बनिन्छ। आजको यो रेसिपी एकदमै इन्ट्रेस्टिङ हुनेछ। यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस् होला, किनकि म हरेक दिन तपाईहरुसँग हाम्रो किचनमै पाउने सामानहरुले एकदम डिलिशियस रेसिपीहरु बनाएर तपाईहरुसँग सधैँ शेयर गर्नेछु। यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ हरेक दिन नयाँ सिक्ने मौका गुमाउनुहुनेछ। हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ हामी क्रीमी चीजी चिकनको रेसिपी सुरु गर्नुपर्छ। पहिला चाहिँ हामी चिकनलाई म्यारिनेट गरिहाल्नुपर्छ। चिकनलाई म्यारिनेट गर्नुको लागि चाहिँ मैले चाहिँ यहाँ चिकनलाई अगाडि धोएर राखिसकेको छु। अब म हाल्दैछु यसमा नुन, ब्ल्याक पेपर पाउडर, रेड चिली पाउडर, धनिया पाउडर, जीरा पाउडर, अदुवा लसुन चाहिँ मैले कुचाएर हालेको छु। तपाईहरु पेस्ट गरेर हाल्नु पनि सक्नुहुन्छ। व्हाइट भेनिगर, यो चाहिँ हामी जुन खानामा युज गर्छ त्यही भेनिगर हो। दही, यो सबै हालिसकेपछि चाहिँ मजाले म्यारिनेट गरेर यसलाई 2 घण्टाको लागि रेस्ट गर्नु छोडिदिनु पर्छ। मेरो चिकन सबै म्यारिनेट भइसकेको छ। अब म यसलाई 2 घण्टाको लागि रेस्टमा छोडिदिन्छु। त्यतिन्जेलसम्म चाहिँ हामी व्हाइट सस बनाउनु पर्छ। व्हाइट सस बनाउनुको लागि चाहिँ मैले यहाँ 1 चम्ची घिउ हालेको छु, 1 चम्ची कर्नस्टार्च। यदि तपाईहरुकोमा कर्नस्टार्च छैन भने तपाईहरु मैदाले पनि बनाउन सक्नुहुन्छ। यो कर्नस्टार्च हाल्नुको मतलब चाहिँ हाम्रो क्रिमलाई ठीक बनाउनुको लागि मात्रै हो। कर्नफ्लोर मजाले पाकिसकेको छ। अब म हाल्दैछु यसमा दुध। दुध चाहिँ मैले 1 कप मात्रै हालेको छु। यदि तपाईहरु क्रिम बेसी बनाउन चाहनुहुन्छ भने यसमा अझै दुध एड गर्न सक्नुहुन्छ। आधा चम्ची मैले ब्ल्याक पेपर पाउडर हालेको छु। आधा चम्ची नुन, हाम्रो चाहिँ क्रिम बनिएर रेडी भइसकेको छ। अब चाहिँ हामी चिकन बनाउनु पर्छ। चिकन बनाउनुको लागि चाहिँ मैले यहाँ 1 चम्ची घिउ लिएको छु। यदि तपाईहरुकोमा घिउ छैन भने तपाईहरु तेलमा पनि बनाउन सक्नुहुन्छ। अघि म्यारिनेट गरेर राखेको चिकन। यतिखेर चाहिँ तपाईहरु ग्यासको फ्लेम स्लो नै राख्नुहोस् होला, किनकि हामीले दही हालेको छ। हाई फ्लेममा दही फाट्न सक्छ। चिकनलाई चाहिँ मजाले चलाएर चाहिँ स्लो फ्लेममा तपाईहरु जबसम्म चिकनको पानी सुक्दैन तबसम्म मजाले पकाउनुहोस् होला। चिकन चाहिँ हाम्रो अलमोस्ट पाकिसकेको छ। अब अलिक ड्राई बनाउनु छ। हेर्नुस् त कस्तो मजाको देखेको छ। चिकनलाई चाहिँ बीचमा चलाउँदै पनि गर्नुहोस् होला यसरी। चिकन पकाउँदा चाहिँ स्लो फ्लेममै पकाउनुहोस् होला। यदि हाई फ्लेममा पकाउनु भयो भने चाहिँ हाम्रो चिकन सफ्ट बनिँदैन, ड्राई बनिन्छ फेरि। मैले चाहिँ यहाँ ओभनमा पकाउनुको लागि यसमा खनाउँदैछु। यदि तपाईहरुकोमा ओभन छैन भने केही टेन्सन लिनु पर्दैन। जुन भाँडामा तपाईहरु बनाउनुहुन्छ त्यसैमा बनाउनु भयो भने अझ राम्रो रिजल्ट आउँछ।
तपाईहरु प्यानमा कराईमा जेमा पनि बनाउनुहोस् त्यसैमा बनाउनु भयो भने अझ राम्रो हुन्छ। यो चाहिँ 1 pot डिस हुन्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ अब सर्भ गर्दा राम्रो देखोस् भनेर मात्रै मैले यो ओभनको पटमा बनाएको हो, नभए तपाईहरु कराईमै बनाउन सक्नुहुन्छ। अब म हाल्दैछु यसमा व्हाइट सस, अब म हाल्दैछु यसमा चीज। चीज चाहिँ तपाईहरु आफ्नो खुसीले तपाईहरुलाई कति मन पर्छ कम्ती बेसी गर्न सक्नुहुन्छ। अब म हाल्दैछु यसमा धनिया। यदि तपाईहरु ओभनमा बनाउनु हुँदैछ भने चाहिँ 180 डिग्रीमा 2 मिनेट पकाउनु भयो भने हुन्छ, किनकि हाम्रो चिकन अलरेडी कुक भइसकेको छ, हामीलाई चीज मात्रै मेल्ट गर्नु छ। तपाईहरु ग्यासमै बनाउनु भयो भने पनि 2 मिनेट मात्रै पकाउँदा हुन्छ। तपाईहरुलाई यो क्रीमी चीजी चिकनको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर गरिदिनुस् होला। हुनसक्छ यो रेसिपीको कसैलाई जरुरत हुन सक्छ र मलाई पनि हेल्प हुन्छ। यदि तपाईहरुले अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस् होला। सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। आशा राख्छु तपाईहरुलाई यो रेसिपी मन पर्यो भनेर। यस्तै मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ।